नेपालमा कोरोना संक्रमणबाट थप जनाको मृत्यु यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या तेह्र पुग्यो संक्रमितको संख्या तीन हजार दुई सय नाग्यो सरकारले ल्याएको बजेटले आर्थिक विकास र समाजवाद उन्मुख लक्ष्यलाई पूरा गर्न नसक्ने सांसदहरूको तर्क परम्परागत शैलीको बजेट पर्याप्त नभएको जिकिर क्यानाडाका प्रधानमन्त्री जस्टिन टुडो रङ्गवेद विरुद्धको आन्दोलनमा सहभागी आन्दोलनप्रति घुँडा टेकेर ऐक्यबद्धता चाहेर र पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो पहिलो अरबपति फुटबलर घोषणा कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट कोरोना भाइरस अर्थात कोभिड नाइन्टिनको संक्रमणबाट नेपालमा थप दुईजनाको ज्यान गएको छ डोल्पा जगदुल्ला गाउँपालिकाका अन्ठाउन्न वर्षीय पुरुष र धनगढी चारकी पचपन्न वर्षीय महिलाको कोरोना संक्रमणको कारण मृत्यु भएको छ नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेहरूको संख्या जना पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले डोल्पा जगदुल्ला गाउँपालिकाका अन्ठाउन्न वर्षीय पुरुषको गत जेठ एक्काइस गते नै मृत्यु भएको बताउनु भएको छ जेठ सोह्र गते सुर्खेतबाट डोल्पा पुग्नु भएका उहाँलाई अठार गतेदेखि क्वारेन्टाइनमा राखिएको थियो दम रोगले समेत ग्रसित गर, उहाँको निधनपछि स्वाप संकलन गरी कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पिसिआर परीक्षण गर्दा कोरोना संक्रमण पोजिटिभ आएको प्रवक्ता देवकोटाले बताउनु भएको छ यस्तै मृगौवाको समस्या भएकी पचपन्न वर्षीय महिलाको पनि धनगढ़ीको सेती अस्पतालमा डायलासिस गराउँदै गर्दा शुक्रबार नै मृत्यु भएको प्रवक्ता देवकोटाले बताउनु भएको छ मृत्युपछि पीसिआर परीक्षण गर्दा पोजिटिभ देखिएको उहाँले बताउनु भएको छ Enfin. मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा तिन सय तेइस जनामा कोरोना भाइरसको संक्रमण फेला परेको छ जसमध्ये दुई सय छ्यासीजना पुरुष र जना महिला रहेका छन् यससँगै कुल संक्रमितको संख्या तिन हजार दुई सय पैँतिसजना पुगेको छ जसमध्ये तीन हजार तिन सय जना पुरुष र दुई सय बत्तीसजना महिला रहेका छन् भने प्रवक्ता देवकोटाका अनुसार चौबिस घण्टामा जना निको भएर घर समेत फर्किसकेका छन् उनीहरूमध्ये पाँचजना महिला र सत्ताइसजना पुरुषहरू रहेका छन् यससँगै कुल निको हुनेको संख्या तिन सय पैसठी जना पुगेको छ अहिलेसम्म कोरोना भाइरस अर्थात् कोभिड नाइन्टिन आशंकामा कुल बयानब्बे हजार चार सय सतहत्तर पीसीआर परीक्षण भएको छ यस्तै एक लाख हजार चार सय परीक्षण भएको छ पछिल्लो चौबिस घण्टामा चार एक से एक एक हजार एक सय पीसीआर परीक्षण भएको छ भने पाँच हजार आरडीटी परीक्षण सत्तरी एक लाख अठीार जना क्वारेन्टाइनमा रहेका छन् भने देशभर दुई हजार आठ सय जना संक्रमितहरूको आइसोलेसनमा राखेर उपचार जारी रहेको छ प्रदेश नम्बर एकमा एक सय एक सत्तरी जना प्रदेश नम्बर दुईमा नौ सय जना बागमती प्रदेशमा पचपन्न जना गण्डकी प्रदेशमा सत्तरी जना प्रदेश प्रदेशमा नौ सय एक र सुदूरपश्चिम प्रदेशमा एक्कानब्बे प्रतिनिधि सभाका सांसदहरूले सरकारले ल्याएको बजेटले देशको आर्थिक विकास र समाजवाद उन्मुख लक्ष्यलाई पूरा गर्न नसक्ने बताएका छन् कोविड नाइन्टिनबाट प्रभावित अर्थतन्त्र र मानव जीवनको उत्थानका लागि बजेटमा केही कार्यक्रम आए पनि पर्याप्त नभएको सांसदहरूले बताएका छन् प्रतिनिधि सभाको आज बसेको बैठकमा अर्थ मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वन तथा वातावरण मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि भएको छलफलका क्रममा सांसदहरूले आफ्नो धारणा राख्दै बजेटले रोजगारी कृषि उत्पादन र स्वास्थ्य सेवामा जोड़ दिए पनि परम्परा परम्परागत शैलीले निरन्तरता पाएको बताएका छन् नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेकपा गोकर्ण विष्टले प्रदेश र स्थानीय तहबीच र विभिन्न मन्त्रालय बीचमा प्रभावकारी समन्वय हुन नसके अपेक्षाकृत परिणाम आउन नसक्नेतर्फ सरकारको ध्यान जान जरुरी रहेको पनि उहाँले बताउनु भएको छ यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद देवेन्द्र पौडेलले बजेटले परम्परागत शैलीलाई ब्रेक थ्रु गर्न नसकेको बताउनु भएको छ उहाँले लगातार वर्षको बजेट हेर्दा एउटै प्रकारको चित्र आउने पनि बताउनु भएको छ यस्तै नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कोरोना संक्रमणलाई नियन्त्रण र पहिचान तथा उपचार गर्नको निमित्त परीक्षण आवश्यक रहेको तर त्यसको लागि कुनै पनि योजनाहरू नरहेको बताउनु भएको छ नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले पञ्चायत कालमा बजेट निर्माण भए जसरी बहुदलीय कालमा भएको र त्यसैको निरन्तरता गणतन्त्रमा पनि रहेको बताउनु भएको छ उहाँले बजेट निर्माणमा संसदको विधायकको विचार र धारणाको विषयमा कहिल्यै पनि छलफल नभएको बताउनु भएको छ सा। सांसद थापाले स्थानीय पूर्वाधार कोषको नामबाट वडा अध्यक्ष जस्तो पैसा लिन थालेपछि स्थिति बिग्रिएको पनि बताउनु भएको छ उहाँले कोषलाई यो पटकको बजेटबाट हटाउनको लागि पनि सरकारलाई भन्ने आँट गर्नुपर्ने बताउनु भएको छ उहाँले स्रोतको अभावले मात्रै स्वास्थ्य सेवामा आएको अवस्था यो आजको अवस्था नआएको उहाँले बताउनु भएको छ गएको वर्ष बजेटमा गरिएका बाचाहरू कुनै पनि पुरा नभएको समेत उहाँले बताउनु भएको छ आधारभूत स्वास्थ्य सेवा आकस्मिक स्वास्थ्य सेवा विशिष्टीकृत स्वास्थ्य सेवा स्वास्थ्य बिमाको बारेमा गरिएका बाचाहरू कुनै पनि पुरा नभएको सांसद थापाले बताउनु भएको छ सांसदहरूले <Sansad> आगामी आर्थिक वर्षको बजेटमा सरकारको खर्च गर्न क्षमता र इमान्दारिता नरहेको भन्दै खर्च कटौतीको प्रस्ताव गरेका छन् सङ्घीय संसद प्रतिनिधि सभामा आजको जारी रहेको विनियोजन विधेयक माथिको छलफलमा सांसदहरूले विभिन्न मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गरेका हुन् सांसद दुर्गा पौडेलले देशको विकासका लागि सन्तुलित र विकेन्द्रित बजेट आउन नसकेको बताउनु भएको छ उहाँले सरकारमा पहुँच हुने र मन्त्रीको आफ्नो जिल्लामा मात्रै बजेट लगिएको आरोप समेत लगाउनु भएको छ स्वास्थ्य क्षेत्रमा पनि कोभिड नाइन्टिनको रोकथाम तथा नियन्त्रणका लागि परीक्षण उपचार र क्वारेन्टाइन व्यवस्थापनका लागि कुनै व्यवस्था बजेटमा नभएको उल्लेख गर्नुभएको छ कृषि क्षेत्रमा बढ्दै गएको प्लटिङलाई रोक्ने कुनै योजना बजेटमा नआएको उहाँले बताउनुभयो यस्तै सांसद डाक्टर मिनेन्द्र प्रसाद रिजालले सरकारले राजस्व उठाउन सक्ने क्षमता गुमाएको आरोप लगाउनु भएको छ पुँजीगत खर्च गर्न सक्ने क्षमता र योजना नभएको र सरकारको इमान्दारिताको समेत लक्षण नदेखिएको उहाँले बताउनु भएको छ कोरोनाको संक्रमणबाट फस्दै गएको अर्थतन्त्रलाई जोगाउन सरकारले कुनै योजना नल्याएको समेत उहाँको धारणा रहेको छ उहाँले अर्थतन्त्र शिथिल मात्रै नभएर सङ्कुचित भएको पनि बताउनु भएको छ उहाँले संक्रमणसँग तत्काल नै लड्नका लागि दस बाह्र अर्ब भन्दा घटेको खर्च हुने स्थिति छैन सरकार बन्दा हिजो ढुकुटी रित्तो छ भन्ने सरकारले अब ढुकुटी के भएको छ आफ्नो अनुहार ऐनामा हेर्न समेत उहाँले आग्रह गर्नुभएको छ उहाँले देश विकास र बढ्दै गएको सङ्कटलाई पार लगाउने अठोट समेत सरकारसँग नभएको बताउनुभयो सांसद प्रेम सुवालले मन्त्री र प्रकाश प्रशासकहरूमा समाजवाद उन्मुख विचार नरहेको भन्दै बजेट मार्फत स्पष्ट देखिएको पनि बताउनु भएको छ उहाँले स्मार्ट सिटीको नाउँमा काठमाडौँ उपत्यकाको संस्कृति मास्ने गरी कार्यक्रम ल्याइएको पनि बताउनु भएको छ यस्तै सांसद प्रदीप यादवले प्रदेश नम्बर दुईलाई कम बजेट विनियोजन गरिएकोमा आरोप समेत लगाउनु भएको छ उहाँले प्रदेश नम्बर दुईलाई छुट्याइएको रकम समानीकरण अनुदानमा दुई अर्ब थप गर्नुपर्ने समपूरक अनुदानमा एक अर्ब पचास करोड थप गर्नुपर्ने बताउनु भएको छ उहाँले संविधानले न्याय समानता र समाजवादको कल्पना गर्दै राज्यको स्रोत साधनमा सबैको बराबरको अधिकारको कुरा समेत गरिएको भए पनि बजेटको बाँडफाँडमा विभेद गरिएको बताउनु भएको छ उहाँले समानीकरण अनुदानमा समेत विभेद भएको बताउनु भएको छ प्रदेश नम्बर दुईलाई सात अर्ब दुई करोड एक लाख कर्णाली प्रदेशलाई नौ अर्ब त्रिसठी करोड उन्तिस लाख र सुदूरपश्चिम प्रदेशलाई आठ अर्ब सात करोड अडसठी लाख रुपियाँ मात्रै विनियोजन गरिएको बताउँदै प्रदेश नम्बर दुईलाई सबैभन्दा कम बजेट विनियोजन किन गरिएको भन्दै अर्थमन्त्री खतिवडालाई प्रस्ताव गर्नुभएको छ उहाँले प्रदेश नम्बर दुईका जनतासँग भएको विभेद तत्काल सम्बोधन गर्न माग समेत गर्नु भएको छ उनानब्बे प्रतिशत बजेट केन्द्रमा र एघार प्रतिशत मात्रै बजेट प्रदेश र स्थानीय तहमा राखेर संघीयता फेल गराउने गरी बजेट ल्याए ल्याइएको समेत बताउनु भएको छ उहाँले बजेटको बाँडफाँडमा सन्तुलन नभए लागेर नबस्ने चुप लागेर नबस्ने र सम्मानित सर्वोच्च अदालतसम्म पुग्ने चेतावनी समेत उहाँले दिनुभएको छ आजको छलफलमा बहादुर सिंह लामा रामबाबु यादव पार्वती डिसी चौधरी राजन केसी मिनबहादुर विश्वकर्मा पद्मनारायण चौधरी लगायतका सांसदहरूले खर्च कटौतीको प्रस्ताव गर्नुभएको छ मुलुक कोरोना महामारीसँग जुदिरहेको समयमा सुदूरपश्चिम सभामा भने स्थानीय तहका जनप्रतिनिधिहरूलाई विलासी सेवा सुविधा दिने गरी कानुन संशोधनको तयारी भइरहेको छ यसअघि स्थानीय तहका जनप्रतिनिधिहरूले पारिश्रमिक लिनु संविधान विपरीत भएको दावी गर्दै अधिवक्ता लोकेन्द्र ओलीले सर्वोच्चमा रेट दायर गर्नु भएको थियो सो रेटमा फैसला सुनाउँदै गत कार्तिक एक गते सर्वोच्चले पारिश्रमिक लिन नपाइने फैसला सुनाएको थियो सर्वोच्च अदालतको आदेशपछि रोकिएको सुविधा कानून संशोधन गरेरै भए पनि दिने गरी प्रदेश सभामा कसरत भइरहेको छ कानून संशोधन गरेर मात्रै होइन शीर्षक परिवर्तन गरेर समेत सुविधा दिने तयारी भइरहेको बताइएको छ प्रदेश प्रदेशसभाको बजेट अधिवेशनको तेस्रो बैठकमै सरकारको तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाहले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी एन दुई हजार पचहत्तरलाई संशोधन गर्न बनेको विधेयक दुई हजार छ्याहत्तर टेबल गर्नुभएको थियो सो प्रस्तावमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टीले समर्थन गरेका छन् यस्तै पन्ध्र गते सरकारको तर्फबाट टेबल भएको विधेयकलाई सत्र गतेको प्रदेशसभा बैठकले दफाबार छलफलको लागि विधायन तथा प्रदेश मामिला समितिमा पठाएको प्रदेशसभा सचिवालयका सचिव राम सिंह धामीले जानकारी दिनुभएको छ प्रदेशसभाको जेठ सोह्र तेह्र गतेदेखि सुरु भएको छैटौं अधिवेशनको तेस्रो बैठकमा संशोधन विधेयक पनि टेबल भएको हो त हामीले भन्नुभयो सत्र गते संसदीय समितिमा पठाइएको छ बजेट अधिवेशनको पाँचौँ बैठकमा संविधान संशोधन विधेयक माथिको सैद्धान्तिक छलफल गरी विधायन तथा प्रदेश मामिला समितिमा समेत पठाइएको छ सैद्धान्तिक छलफलमा नेकपाको तर्फबाट दीर्घ सुधारी नेपाली काङ्ग्रेसको तर्फबाट गोविन्द राज पोहरा र रा राजपाको तर्फबाट कृष्ण बहादुर चौधरीले धारणा राख्नु भएको रा थियो रा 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 बुटौलको कोरोना विशेष स्थायी अस्पतालमा भर्ना भएका जना कोरोना संक्रमितहरूलाई पीसीआर परीक्षण विनै घर पठाइएको छ बुटौलबाट शनिबार अर्थात् आज डिस्चार्ज गरिएकाहरू रूपन्देहीका अठार र कपिलवस्तुका नौजना रहेका छन् चौध दिन आइसोलेसनमा बसेपछि लगातार दुई पटक पिसिआर परीक्षण गरेर रिपोर्ट नेगेटिभ आएपछि मात्रै अस्पतालबाट डिस्चार्ज गर्ने गरिए पनि अस्पतालले त्यसो नगरी घर पठाएको बताइएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नयाँ निर्देशिका अनुसार कोरोनासँग मिल्दो लक्षण नदेखिएकाले डिस्चार्ज गरेको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनु भएको छ उहाँले घर पठाइएकाहरूलाई सम्झाइबुझाइ गरी पठाइएको र सुरक्षित रूपमा घरमा बस्न समेत आग्रह गरिएको छ यसअघि संक्रमितहरू निको भएर डिस्चार्ज गरिदा संचारकर्मीलाई पनि जानकारी गराइने भए पनि यसपटक भने अस्पतालले उनीहरूलाई सुटुक्क डिस्चार्ज गरेको बताइएको छ सरकारले कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लक्षण देखिएका संक्रमितलाई मात्रै अस्पतालमा राख्ने नीति लिएको छ यसअघि सो अस्पतालबाट जना कोरोना संक्रमितहरू निको भएर घर फर्किएका छन् सरकारले जारी गरेको लकडाउनको आज पचहत्तर दिन पुरा भएको छ कोरोना भाइरस अर्थात कोभिड नाइन्टिन रोकथामका लागि तथा नियन्त्रणका लागि सरकारले गत चैत एघार गतेदेखि लकडाउन गर्दै आएको छ सरकारले लकडाउनलाई जेठ मशान्तसम्म लम्ब्याएको छ आ लामो समयसम्मको लकडाउन भएपछि जनजीवन सँगै आर्थिक जीवनमा समेत असर पर्न थालेका कारण केही दिन यता मानिसहरू लकडाउनको प्रवाह नै नगरी काममा निस्किन थालेका छन् जसका कारण काठमाडौँ उपत्यका सहितका मुख्य सहरहरूमा र मुख्य सडकहरूमा सवारी चाप बढ्दै गएको छ शनिबार अर्थात् आज बिदाको दिन भएको र पानी समेत परेकाले उपत्यकामा सवारी चाप केही कम देखिएको भए पनि उपत्यकाका विभिन्न ठाउँहरूमा पुग्दा सवारी चाप भने कम नै देखिएको छ प्रहरीले विभिन्न ठाउँमा चेक जाँचलाई कडाई समेत पारिरहेको छ अत्यावश्यक सेवा र सवारी पास नलि हिँड्ने सवारीहरूलाई नियन्त्रणमा समेत लिएर कारवाही गरेको देखिएको छ उपत्यकामा भित्री सडकहरूमा पनि सवारी साधन र मानिसहरूको आवागमन देखिन्छ केही खाद्य सामग्रीहरूका पसल पनि खुलेका छन् भने मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गरिरहेका पनि देखिएको छ एकता शान्ति र संस्कारको सम्बहाका कालिका श्रीमा प्रसारित कालिका समाचारमा पालो भएको सबै विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एक पटक कालिका समाचारको साथमा विजय स्टील वन्ट टु रुल विजया सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण नेपालमा कोरोना संक्रमणबाट थप जनाको मृत्यु यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या तेह्र पुग्यो संक्रमितको संख्या तीन हजार दुई सय नाग्यो सरकारले ल्याएको बजेटले आर्थिक विकास र समाजवाद उन्मुख लक्ष्यलाई पूरा गर्न नसक्ने सांसदहरूको तर्क परम्परागत शैलीको बजेट पर्याप्त नभएको जिकिर क्यानाडाका प्रधानमन्त्री जस्टिन टुडो रङ्गभेद विरुद्धको आन्दोलनमा सहभागी आन्दोलनप्रति घुँडा टेकेर ऐक्यबद्धता चाहेर र पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो पहिलो अरबपति फुटबलर घोषणा रतपुरको अस्पतालको आइसियुमा आज बिहान मृत्यु भएका माडी छ कल्याणपुरका सत्ताइस वर्षीय पुरुषको कोरोना रिपोर्ट नेगेटिभ आएको छ भरतपुर कोभि नाइन्टिन परीक्षण प्रयोगशालामा उनको स्वाब परीक्षण गरिएको थियो उनको सिजर र निमोनियाका कारण मृत्यु भएको भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले जानकारी दिनुभएको छ ती युवक भारतबाट गत जेठ तेह्र गते माडी आएका थिए उनलाई माडी पाँचको दिवाकर स्मृति विद्यालयको क्वारेन्टाइनमा राखिएको थियो उनी झन्डै एक वर्ष अघि भारतको दिल्ली उपचार गर्न गएर नेपाल फर्किएका थिए उनलाई जेठ बाह्र गते माडी नगरपालिकाले सुनौली नाकाबाट उद्धार

शनिबार अर्थात् आज भरतपुरमा शिक्षक सङ्घको कार्यालय परिसरमा संस्थाका अध्यक्ष डाक्टर देवी प्रसाद कणेल सहितको गाउँपालिकाका अध्यक्ष सीता कुरुङलाई सो चेक हस्तान्तरण गरिएको छ उहाँहरूले समाजले समेत चितवनको एकमात्र गाउँपालिकालाई क्वारेन्टाइन व्यवस्थापन र दैनिक ज्याला मजदुरको लागि सहयोग पुर्याउने उद्देश्यले सहयोग गरेको बताइएको छ चेक हस्तान्तरण पछि बोल्दै अध्यक्ष डाक्टर कणेलले सरकारले पर्याप्त रूपमा कोरोना भाइरसको जोखिम न्यूनीकरणमा खासै ध्यान दिन नसकेको अवस्थामा क्वारेन्टाइन व्यवस्थापन सहज पुगोस् भन्ने हेतुले सहयोग गरिएको बताउनु भएको छ यो गाउँपालिकाका चितवनको विकट ठाउँमा रहेको छ त्यहाँ स्रोत र साधन पनि कम छ पिछडिएका वर्गको बाहुल्यता छ डाक्टर कणेलले भन्नुभयो विगतमा पनि अध्यक्ष गुरुङले पहल गरेको अल्पत्रहरूको उद्धार कार्यको प्रशंसा गर्दै यो सहयोगबाट थप ऊर्जा मिल्ने पनि उहाँले विश्वास व्यक्त गर्नुभएको छ चेक ग्रहण गर्दै गाउँपालिकाका अध्यक्ष गुरुङले यो सहयोगले आफूलाई थप दायित्व र ऊर्जा मिलेको बताउनु भएको छ गाउँपालिकाका आन्तरिक स्रोत साधन कम भएको र विशेष गरी पिछडिएका वर्ग बस्ने भएकाले उनीहरूको लागि दैनिक उपभोग्य वस्तु तथा क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको लागि खर्च गरिने उहाँले बताउनु भएको छ विभिन्न संस्थाहरूबाट नगद तथा जिन्सी सामान सहयोग प्राप्त हुँदै आएको छ उहाँले भन्नुभयो गाउँपालिकामा रोग तथा भोगले कोही पनि नमरुन् भन्ने हाम्रो उद्देश्य रहेको छ उहाँका अनुसार विदेशबाट आएका क्वारेन्टाइन र ज्याला मजदुरको राहतको लागि खर्च गरिनेछ गुरुङको अनुसार हालसम्म गाउँपालिकाले त्यहाँ रहेका चार हजार पाँच सय ज्याल मजदुरहरूलाई राहत वितरण गरिसकेको बताइएको छ समाजका सचिव सुरेश चन्द्र आचार्यले गाउँपालिकामा रहेका काम र माम नपाएका च्याला मजदुरहरूलाई लक्षित गर्दै सोपालिकामा छनौट गरिएको पनि बताइएको छ हस्तान्तरण कार्यक्रममा विशिष्ट अतिथि समाजका केन्द्रीय उपाध्यक्ष डाक्टर ईश्वरी राज लौडारी बागमती प्रदेश संयोजक भरत दवारी तथा संस्थाका पदाधिकारी एवं डाक्टर ओकिल प्राध्यापकहरूको सहभागिता रहेको थियो नारायणगढ मुग्लिन सडक खण्डमा पहिरो रोक्ने काम अन्तिम चरणमा पुगेको छ अहिलेसम्म चौरासी प्रतिशत भन्दा बढी काम सम्पन्न भएको नारायणगढ मुग्लिन सडक खण्ड आयोजनाले जानकारी दिएको छ लकडाउनले डेढ महिना रोकिएको काम पुनः तीव्र पारिएको छ अहिलेसम्म धमाधम काम भइरहेको छ आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालले भन्नुभयो असार वशान्तसम्म काम सम्पन्न हुन्छ उहाँले कामदारको समस्या भए पनि स्थानीय स्तरबाट व्यवस्थापन गरेर कामलाई निरन्तरता दिइएको छ उहाँका अनुसार सडक खण्डको नौ ठाउँमा पहिरो रोक्नका लागि तार रड लगायतका सामग्रीहरू प्रयोग गरिएको छ सडक खण्डको पन्ध्र किलो अठार किलो घुमाउने भालु ढुङ्गा जलबिरे चार किलो टोपे खोला र काली खोला नजिक पहिरो रोकथामको काम भइरहेको खनालले बताउनु भएको छ नयाँ प्रविधिको उच्चतम प्रयोग गरेर रकनेटिङ रो, बोल्टिङ र बायो इन्जिनियरिङ प्रविधिबाट पहिरो रोकथामको काम भइरहेको पनि उहाँले बताउनु भएको छ निर्माण कम्पनीले तिस हजार वर्गमिटर क्षेत्रमा पहिरो रोकथामको काम गर्छ गर्ने छ चौध करोड नौ लाख रुपियाँ लागतमा पहिरो रोक्ने कामको जिम्मा वज्र गुरु हिमशिखर र न्यु टेक्निकल जेभीले पाएका छन् सामान्य अवस्थामा यो सडक हुँदै दैनिक दस हजार सवारीहरू गुन्ने गरेका छन् कालीका समाचारमा अब अर्थ समाचार बिमा समितिले कोभिड नाइन्टिन बिमालेख पुनः बिक्री गर्न स्वीकृति दिएको छ गत वैशाख सात गतेबाट कार्यान्वयनमा आएको कोरोना बिमा लेखमा जोखिम वहन गर्ने क्षमता नभएको भन्दै बिहिबार स्थगित गरिएको थियो बिमार समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले कोरोना बिमा बजेटमा समावेश गरिएको र राष्ट्रिय महत्त्वको कार्यक्रम समेत भएकाले केही परिमार्जन गरी के परिमार पुनः बिक्री गर्न स्वीकृति दिएको बताउनु भएको छ उहाँले अब जारी गरिने कोरोना लेख अनुसार दुई हजार सतहत्तर चैत मसान्तसम्मको लागि मात्रै जोखिम वहन हुने बताउनु भएको छ यो सँगै अबदेखि लेख खरिद गर्नेको आगामी चैत्र

नेपाल बिमक सङ्घका अध्यक्ष दिप प्रकाश पाण्डेले एक अर्ब सम्मको जोखिम बिमा संस्थाहरूबाट हुने बताउनु भएको छ त्यस्तै पुनर्बिमा कम्पनीले एक अर्ब रुपियाँ जोखिम वहन गर्नेछ त्यसपछि पचास करोड बराबरको बिमा जोखिम बिमा कम्पनीहरूको रिजर्भमा रहेको रकमबाट वहन हुनेछ भने बाँकी जोखिम बिमा समिति र नेपाल सरकारले वहन गर्ने सहमति भएअनुसार पुनः जारी गरिएको अध्यक्ष पाण्डेले बताउनु भएको छ पैँतिस हजार नागरिकसम्म को जोखिम बेहोर्न सक्ने गरी कोरोना बिमा लेख पुनः जारी गरिएको छ निर्जीवन निर्मा कम्पनी कम्पनी र बिमा समितिको संयुक्त पहलमा जारी गरिएको कोरोना बिमामा अहिलेसम्म तिन लाख पच्चिस हजार नागरिकहरू सहभागी भएका छन् समाचारमा का अब अन्तर्राष्ट्रिय समाचार, समाचार। क्यानाडाका प्रधानमन्त्री जस्टिन टुडोले रङ्गभेद विरुद्धको आन्दोलनमा सहभागी हुनु भएको छ ओटामा भएको प्रदर्शनमा सहभागी भएर प्रधानमन्त्री टुडोले आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु भएको हो उहाँले आन्दोलनमा घुँडा टेकेर ऐक्यबद्धता जनाउनु भएको थियो शुक्रबार प्रदर्शनमा सहभागी हुने नहुने बारे सोधिएको प्रश्नमा केही जवाफ नदिनुभएका उहाँ अप्रत्याशित रूपमा नो जस्टिस नो पिस प्रदर्शनमा सहभागी हुनुभएको थियो कालो मास्क लगाएर उहाँलाई सुरक्षाकर्मीहरूले घेर सुरक्षा प्रदान गरेका थिए प्रदर्शनका क्रममा केही नबोल्नुभएका उहाँ आन्दोलनमा ऐक्यबद्धता जनाउँदै घुँडा टेकेर बस्नुभएको थियो प्रदर्शनमा सहभागी हुनुभएका प्रधानमन्त्री टुडोलाई प्रदर्शनकारीहरूले धन्यवाद ज्ञापन गरेका छन् आलोचकहरूले भने उहाँको यो कार्यलाई पब्लिसिटी स्टन्ड भनेका छन् अमेरिकामा एक अश्वित नागरिकलाई प्रहरीले यातना दिएर मारेपछि अहिले अमेरिकाभर पनि रंगभेद विरुद्धमा आन्दोलन चर्किरहेको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आफ्नो देशमा प्रदर्शनका उत्रिएका प्रदर्शन प्रदर्शनका क्रममा उत्रिएका प्रदर्शनकारीहरूका विरुद्धमा रहनु भएको छ ट्रम्पसँग कतिपय मुद्दामा विमति राख्ने ट्रुडोले क्यानाडामा रङ्गविरोधी रङ्गभेद विरोधी प्रदर्शनमा समेत सरक भएर ऐक्यबद्धता जनाउनु भएको हो अरबपति फुटबलर घोषणा हुनु भएको छ उहाँ एक बिलियन कमाउने पहिलो फुटबल खेलाडी बन्नु भएको छ फोप्सले जारी गरेको सूचीमा रोनाल्डो सर्वाधिक कमाउने फुटबलरमा यस वर्ष टेनिसका रोजर फेडरर पछि दोस्रो स्थानमा रहनु भएको छ फुटबलर पछि प्रतिस्पर्धी लेयनल मेस्सीलाई पछि पार्दै रोनाल्डो अगाडि रहनु भएको छ रोनाल्डोले गत वर्ष कुल एक सय पाँच मिलियन डलर कमाई भएको बताइएको थियो यस्तै फोप्सका अनुसार उहाँको कुल कमाई एक बिलियन पुगेको छ खेल जीवनमै बिलियनर बन्ने रोनाल्डो समग्रमा तेस्रो खेलाडी बन्नु भएको छ यसअघि गल्फर टाइगर वुड्सले सन् दुई हजार नौमा र बक्सर फ्लोइडले मेवेयदरले समेत सन् दुई हजार सत्रमा खेर बिलियनर बन्नु भएको थियो फोप्सले सार्वजनिक गरेको एक्सेस सेलिब्रेटीको से सूचीमा काइली जेनर र कान्य वेस्ट पछि रोनाल्डो तेस्रो स्थानमा रहनु भएको छ पैँतिस वर्षीय रोनाल्डोले सत्र वर्ष फुटबल करियरमा खेलबाट मात्रै छ सय पचास मिलियन डलर कमाउनु भएको छ उहाँको अहिलेको सम्झौताले उहाँको कुल कमाई सात सय पैँसठी मिलियन पुग्ने फोप्सले जनाएको छ हाल इटालियन क्लब इभेन्ट्समा खेल्ने रोनाल्डोको सम्झौता सन् दुई हजार बाइससम्म मात्रै रहेको छ यस्तै रोनाल्डोभन्दा तिन वर्षपछि व्यावसायिक फुटबल खेल्न थालेका अर्जेन्टाइन सुपरस्टार मेसीले खेलबाट छ सय पाँच मिलियन डलर कमाइ गर्नुभएको छ रोनाल्डो गत जनवरीमा इन्स्टाग्राममा दुई सय मिलियन फलोअर्स हुने पहिलो व्यक्ति बन्नुभएको छ सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा पनि उहाँ धेरै फलो गरिनेमा पर्नुभएको छ एकता शान्ति र संस्कारको कालिका समाचारको अन्तिममा प्रमुख समाचारका शीर्षकहरू पुन एक समाचारको साथमा विजय स्टिलको सपनाको मजबुत निर्माण नेपालमा कोरोना संक्रमणबाट थप दुई जनाको मृत्यु यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या जना पुग्यो संक्रमितको संख्या तिन हजार दुई सय नाग्यो सरकारले ल्याएको बजेटले आर्थिक विकास र समाजवाद उन्मुख लक्ष्यलाई पूरा गर्न नसक्ने सांसदहरूको तर्क परम्परागत शैलीको बजेट पर्याप्त नभएको जिकिर क्यानाडाका प्रधानमन्त्री जस्टिन टुडो रङ्गवेद विरुद्धको आन्दोलनमा सहभागी आन्दोलनप्रति घुँडा टेकेर ऐक्यबद्धता जाहेर र पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो पहिलो अरबपति फुटबलर घोषणा एकता शान्ति र संस्कारको सम्वाहका कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै हेर्दै गर्नुहोला कालिका एसडी म तिलक पौडेल विदा हुन्छु नमस्कार